अहिले भर्खरै अध्यादेश ल्याएर राष्ट्रपतिले ल्याएर आयो भने विदिन मिनेट राष्ट्रपतिले तोकलाई दिनुहुन्छ। यति कन्फिडेन्ट छु म चाहिँ। हाजिर हुन सक्नुहुन्छ भन्ने कुरा त इभन प्रधानमन्त्री शेरबहादुर देउवालाई पनि थाहा छ नि त। उहाँलाई थाहा नभए भए अनि चोलेन्द्रको घरमा वरिपरि पुलिस राख्नु पर्थ्यो? पल्लो घरको बाहना आयो भनेर पल्लो घरकै खाना जानेहरूको चाहिँ अनि पर्खालाई नागेर गएपछि कमसेकम कम्पाउन्डभित्रै बसिरहे भए हामी मिलाउँथ्यौँ। कम्पाउन्डभित्रै त्यही कम्पाउन्ड भयो भने भाग त मिलाउँथ्यौँ होला नि त। पकाएको चिज त थियो त, मिलाउँथ्यौँ होला, बाँड्थ्यौँ होला, सबैलाई मिलिजुली खा गर्थ्यौँ होला। होइन होइन, बाहना त पल्लो घरको मिठो आयो भनेर फुत्तै पल्लो घरमा गएर चाहिँ सरेपछि चाहिँ हामीले जोगाउन नसकेकै हो। त्यसको दोष त हामी लिन्छौँ। नजिर नजिरको कुरा गरेँ, त्यसैले आज जसरी संसदले पास गरेर पठाएको विधेयक राष्ट्रपतिले प्रमाणीकरण गरिदिनु भएन, भोलिका दिनमा तपाईँहरू त्यति बेला सरकारमा हुनुहोला। सुन्नुहोस् है, तपाईँहरू सरकारमा हुनुहोला, तपाईँहरूको पार्टी मान्यौँ संसदमा बहुमतमा तपाईँहरूको पार्टी रहला, मानिलिउँ राष्ट्रपति चाहिँ अर्को कुनै पार्टीबाट निर्वाचित भएर जानुभयो भने त्यति बेला नजिर त स्थापित भयो। होइन, किन यो प्रमाणीकरण गरेर भनिदिनु भयो भनेदेखि के हुन्छ? नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरेपछिको परिस्थितिका सन्दर्भमा हामी केही समय यता विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग कुराकानी गरिरहेका छौँ। यही क्रममा यति बेला कुराकानी गर्दैछौँ पूर्व कानुन मन्त्री नेकपा एमालेका नेता शेरबहादुर तामाङसँग। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई। नमस्ते। आराम हुनुहुन्छ? हजुर। राष्ट्रपतिले यो नागरिकता विधेयक प्रमाणीकरण गर्नु भएन तपाईँहरू भनिराख्नु भएको छ, ठिक गर्नुभयो। सत्तारूढ दलहरू भनिरहेका छन् संविधानको उल्लङ्घन गर्नुभयो। अब यो राष्ट्रपतिलाई यसरी विवादमा ल्याउने काम चाहिँ यो कसले गरिरह, तपाईँहरूले कि उहाँहरूले कि कसले गरिरह, किन यति धेरै विवादमा ल्याइदिएको राष्ट्रपतिलाई? पोलिटिकल सिस्टमको हिसाबले चाहिँ राष्ट्रपति विवादमा तान्नुपर्ने संस्था होइन। जे गर्नुपर्छ राजनीतिक दलहरूले नै गर्ने हो, होइन? अब लडभिड गर्छन्, चुनावमा लड्छन्, हार्छन्, जित्छन्, पार्लियामेन्टमा आउँछ, त्यही चाहिँ तपाईँको चाहिँ कहिलेकाहीँ त अब अप्रिय खालको दृश्यहरू पनि हेऱ्यौँ, कुर्सी फोराफोरदेखि लिएर सबै जे गर्ने राजनीतिक दलहरूले नै गर्ने हो। तर ती सबै गरिरहँदा पनि राजनीतिक दललाई पनि मुलुकलाई घात गर्ने छुट चाहिँ कहीँ पनि छैन। संविधानमा लेखा छैन नि भनेको आधारमा त्यो मुलुकलाई घात गर्ने छुट चाहिँ कुनै पनि दललाई छैन। त्यसैले तपाईँको चाहिँ के भयो भन्दाखेरि पछिल्लो कालमा अब केही विधेयकहरू जसरी आयो, अघिल्लो दिन विरोध गर्दैछ, भोलिपल्ट एकदम युटर्न भएर पारित गरेको पनि हामीले देख्यौँ, होइन? नागरिकता सम्बन्धी विधेयक पनि त्यही भयो कि संसदले लामो छलफल गरेर, संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा लामो छलफल गरेर विधेयक पारित गरेर एउटा प्रतिवेदन तयार गरेर ठिक्क पारेर राखेको थियो। त्यो प्रतिवेदन संसदको फुल बैठकमा पेस गरेर पारित गरेर अगाडि बढ्दा के पनि हुँदैन, विवाद पनि हुँदैन थियो। अहिले जसले नागरिकता पाइरहेका छैनन् उनीहरूले नागरिकता पनि पाउँथे, अब एउटा प्रक्रियाबाट अगाडि बढ्थे। अब एक खालको एउटा सहमति जुटिसकेको दस्तावेजलाई सहमति भएन भन्ने नाममा वर्तमान गठबन्धन सरकारले सट्टै फिर्ता लियो, त्यो चाहिँ फिर्ता लियो। त्यो फिर्ता लिए पछाडि उहाँहरूले चाहिँ कतिपय अब 2063 सालको अन्तरिम संविधान अनुसार बनेको नागरिकता ऐन अहिले छ हामीसँग, त्यो ऐनमा चाहिँ तपाईँको चाहिँ त्यही ऐनलाई केही संशोधन गर्दै उद्देश्यले मात्र लिएर आयो। हामीले भन्यौँ होइन, यो त तपाईँको चाहिँ फुल कन्टेक्स्ट फुल टेक्स्ट, अब हामीले दुई दुईचोटि संविधान सभाको चुनाव गरेर अरबौँ रुपियाँ खर्चेर के केही लाख के करोड सक्या होइन कि अरबौँ रुपियाँ खर्चेर, अब 601 खुब चर्चा चलन चलाएको थियो तपाईँको चाहिँ 64 सालको संविधान सभा चुनावले पनि 601 होइन 70 सालको चुनावले पनि 601 चुन्यौँ हामीले। अब त्यत्रो भारी भरकम संसद संविधान सभा बनाएर अरबौँ रुपियाँ खर्चेर बनायौँ एउटा संविधान, होइन? ठिक थियो, तत्कालीन राजनीतिक दस्तावेजको आधारमा त्यो संविधान सहमतिको आधारमा एउटा संविधान बनायौँ। त्यो संविधान जस्तो बनायौँ बनायौँ क्या हामीले, हो त्यही संविधानमा नागरिकता सम्बन्धी दफा छ, तपाईँको चाहिँ भाग दुईमा नागरिकता सम्बन्धी व्यवस्था छ, अब दफा 10-15 व्यवस्था त्यो छ। हामीले के भन्यौँ भने संविधान नयाँ आइसक्यो, संविधान नयाँ र त्यही संविधानमा पनि नागरिकता सम्बन्धी केही दफाहरू छन्, होइन?
त्यो अनुसार समायोजन गरौँ हामीले यति भने मान्नु भएन हामीले जेएलएम त्यही पास हुन्छ भन्नुभयो हस् किन बहुमत त गठबन्धनकै थियो पारित गर्नुभयो अगाडि बढाउनु भयो राष्ट्रपति कहाँ पुगे र राष्ट्रपति स्वयंले पनि तपाईँको चाहिँ संवैधानिक अधिकारै प्रयोग गरेर फिर्ता पठाउनु भयो कि 15 एउटा कन्सर्न र त्यही संविधान अनुसार मिलाऊ अलिकति संविधानले बोलेका केही चिजहरू अहिले संवेदन अलि सम्बोधन भएन कि त्यसैले त्यसलाई अलि मिलाउने गरी गर्दा राम्रै हुन्छ होला भनेर उहाँले केही कन्सर्न राखेर पठाउनु भयो उहाँले कन्सर्न राख्नुभयो राखेको कुरा त आधिकारिक रूपमा संसदमा दर्ता हुनुपर्थ्यो नि त दर्ता हुनु पा छैन बाहिर बाहिरबाट समाचार पाएको आधारमा गठबन्धन दलको बैठक बस्छ आधिकारिक रूपमा त संसदमा दर्ता भएपछि मात्रै अनि यो यस्तो आएछ भन्ने हुँदो होला नि त त्यहाँ दर्ता भएकै छैन संसदको बैठकै बसेको छैन गठबन्धन दलको कहीँ कतै अन्तै बैठक बस्छ र भन्छ है हामी कमाफु लिस्ट पनि केही पनि चेन्ज गर्दैनौँ निर्णय गर्यौँ त्यो निर्णय संसदलाई लाद्यो सार्वभौम संसदलाई केही दलका निर्णयलाई लाद्ने काम भयो अर्थात् आफ्ना सभासदहरूलाई आफ्ना सांसदहरूलाई व्हिप जारी भयो कमाफु लिस्ट पनि चेन्ज हुँदैन हामीले जे निर्णय गर्यौँ त्यही हुन्छ भनेर व्हिप जारी भयो त्यो अनुसार अलिक बहुमत त छँदै थियो नै होइन हामीले यदि त्यसै गर्ने हो भने हामी हुन्छ हुन्न भनेर टुङ्ग्याउँदैनौँ हामी विभाजन माग्छौँ भनेर हामीले विभाजन माग्यौँ र मतदानै गऱ्यौँ र हामीले विपक्षमा मतदान गऱ्यौँ अब त्यो प्रक्रिया त अगाडि बढ्यो त्यसपछि राष्ट्रिय सभा पुग्यो राष्ट्रिय सभाबाट फेरि पनि त्यो कमाफु लिस्ट पनि चेन्ज नभइकन आयो र राष्ट्रपति जतिको एउटा चाहिँ संस्था जो त देशको अभिभावकत्वको निर्वाह गर्ने संस्था त्यो संस्थाले अलिकति केही कन्सर्न छ है भनेर राखेपछि केही न केही चिज त संशोधन हुँदो होला नि त केही पनि गर्न मान्नु भएन जस्ताको तस्तै फेरि राष्ट्रपति कहाँ पुर्याउनु अनि त्यसपछि राष्ट्रपतिले पनि तपाईँको चाहिँ संविधानको धारा 113(4) प्रष्टै लेखिएको छ कि तपाईँको चाहिँ त्यसरी पुनर्विचार गर्न पठाउन सक्छ र पुनर्विचार गर्न पठाइसके पछाडि संसदले होइन संसदले पुनर्विचार गरी प्रष्ट वाक्य छ पुनर्विचार गरी सोही रूपमा वा संशोधित रूपमा भनेको छ ओके सोही रूपमा पनि पठाउन सक्छ इट नो प्रब्लम तर राष्ट्रपतिले त संशोधित रूपमा अलिकति पुनर्विचार गर है भनेर पठाएपछि त मूल ट्रेन त पुनर्विचारतर्फ होला नि त अथवा संशोधनले लामो लामो पृष्ठभूमि जोड्नुभयो होइन सोही रूपमा भन्ने जुन वाक्यांश जो छ अब जस्तो सोही रूपमा संसदले पठाइदियो राष्ट्रपतिकोमा सोही रूपमा पठाउँदाखेरि राष्ट्रपतिले प्रमाणीकरण नगरेर यत्तिकै मौन बस्न मिल्ने त्यो प्रावधान छ कि छैन तपाईँ एकजना पूर्व कानुन मन्त्री कानुन संविधानका विषयमा जानकार व्यक्ति एमालेको नजरबाट मात्रै नहेरेर यसलाई संविधानका पाना होइन ती अक्षरहरूलाई निहालेर हेर्दाखेरि चाहिँ के देखिन्छ भन्नुहोस् त अब यो चाहिँ कस्तो हुन्छ भने संविधानमा अक्षर शब्दहरू के लेखिएका छन् कहिलेकाहीँ त्यसको मात्रै व्याख्या गर्ने स्थिति पनि बन्छ तर कहिलेकाहीँ संविधानमा लेखिएका शब्दहरू मात्र कार्यान्वयन हुँदैन जस्तो म एउटा उदाहरण दिउँ 47 अगाडिको संविधानमा कहीँ लेखाएको थियो राजतन्त्र उन्मूलन गर्ने लेखाएको थिएन नि पञ्चायत व्यवस्था फ्याँक्नुपर्छ भन्ने कहीँ लेखाएको थियो संविधानै फ्याँक्यौँ हामीले होइन नलेखाएको कुरा थियो नि त 47 संविधानमा हामीले के ल्यायौँ संवैधानिक राजतन्त्र भनेर लेख्यौँ होइन अब 62-63 आएपछि हामीले के गर्यौँ संविधान त लेखाएको थिएन नि त संविधान संसदको दुई तिहाईले अथवा जनताको मतले केले राजतन्त्र पनि अब संवैधानिक राजतन्त्र हटाउन सकिनेछ भनेर कहीँ लेखाएको थियो अझ असंशोधनीय बुधाको रूपमा राखेका थियौँ त्यो संशोधन हुँदैन भनेर राखेका थियौँ त्यही कुरो 62-63 आन्दोलनपछि संशोधन गर्न त्यो त संशोधन कतिपय चिजहरू के हुन्छ भने यस्ता चिजहरू कतिपय चिजहरू लिखित हुँदैनन् लिखित हुँदैनन् तर तपाईँको चाहिँ आम लोक त्यसको संविधानको मर्म भावना समग्रमा हेरिन्छ समग्रमा हेर्दाखेरि कहिलेकाहीँ तपाईँको चाहिँ त्यहाँ अक्षर त्यहाँको कमाफु लिस्ट के छ भन्ने मात्र व्याख्या हुँदैन समग्र संविधानको मूल ट्रेनको व्याख्या हुन्छ त्यस्तो बेला र अहिले मूल ट्रेनको हिसाबले हेर्दाखेरि राष्ट्रपतिले जुन स्थिति आज देखा परेको छ यसमा नेकपा एमाले चाहिँ हामी
पार्लियामेन्टमा विपक्षमै मतदान गरेको पार्टीको नाताले हाम्रो पोजिसन फेरि त्यहीसम्म मात्रै हो, पार्लियामेन्टसम्म मात्रै हो. मान्छेले जोडेर हेर्छन् एकदम एमालेको आदेशमा, एमालेको चाहिँ पार्टी अध्यक्षसँग नाम जोडेर आदेशमा उसले भनेअनुसार यति यतिसम्म भनिराखेका छन् कि अहिले राष्ट्रपतिलाई उचाल्ने काम नेकपा एमाले गर्यो, अध्यक्ष तपाईँको पार्टीको अध्यक्षज्यूले गर्नुभयो, राष्ट्रपति उहाँले भनेअनुसारै अगाडि बढ्नुभयो भनेर त्यो चाहिँ एकदमै गलत कुरा हो. हाम्रो पोजिसन कहाँसम्म भन्दा पार्लियामेन्टसम्म हो, पार्लियामेन्टमा हामीले हाम्रो पोजिसन राख्यौँ, त्यस पछाडि त राष्ट्रपति कहाँ पुग्यो. त्यो त स्वयं त्यही संस्थाले के गर्ने हो त्यही संस्थाले गर्ने कुरा हो, हाम्रो पोजिसन त्यहाँ प्रकट हुँदैन. र अब म चाहिँ के भन्न चाहन्छु भने त्यस कारणले हामी त्यहाँ चाहिँ संसदमा संसदसम्म हाम्रो पोजिसन र त्यहाँ पोजिसन प्रकट गऱ्यौँ. हामीले हामी अहिलेको विधेयकको विपक्षमा मतदान गर्छौँ भन्यौँ, मतदान गऱ्यौँ, विपक्षमा मतदान गऱ्यौँ. र विपक्षमा मतदान गरेको पार्टी आज राष्ट्रपतिले त्यो ऐनलाई अलिकति होल्ड गरेर राख्दाखेरि हामी कहाँ विरोध गर्छौँ त, हामीले विरोध गरेनौँ. तर फेरि तपाईँले भन्नु होला एकदम समर्थनमा वक्तव्य भन्ने होला, हामी समर्थनमा वक्तव्य पनि दिँदैनौँ. किनभने हामी अरू पार्टी जस्तो राष्ट्रपतिलाई विवादमा तानेर समर्थन या विरोधमा वक्तव्य जारी गर्दै राष्ट्रपति जारी नगरे नि विद्यार्थी सङ्गठनहरूलाई युवा सङ्घलाई सडकमा उतार्नु भएको छ. होइन, त्यसो त आम नेपाली नागरिक पनि त उत्रिरहेको छ, आम नेपाली नागरिकले खुसी प्रकट गरेका पनि छन्. होइन, अब जस्तो यो यो विधेयक ठिक या बेठिक भन्ने एउटा पाटो रह्यो, होइन, तपाईँहरूले त्यसको विपक्षमा मतदान गर्नुभयो, अरू दलहरूले पक्षमा मतदान गरे, त्यो एउटा पाटो रह्यो. अहिले सडकमा पनि पक्ष र विपक्षमा आवाजहरू उठिरहेका छन्, यो एउटा पाटो रह्यो. तर मेरो जोड चाहिँ कहाँनिर हो भनेदेखि नि, हुन त यहाँले त्यो संविधान एउटा शब्द अक्षरले मात्रै चल्ने विषय होइन भनेर भन्नुभयो, तर त्यो शब्द अक्षर वाक्यहरूलाई छोडिदिने हो भनेदेखि भावनाले मात्रै अगाडि बढ्न खोजियो भनेदेखि कहाँ पुगिन्छ. अब यसको त्यसैले त्यहाँनिर चाहिँ त्यो संविधानको त्यो सोही दफामा चाहिँ तपाईँको चाहिँ राष्ट्रपतिले अघिल्लो पटक पारित गरेर पठाइसके पछाडि कन्सन राखेर 15 मुद्दा कन्सन राखेर फिर्ता पठाएको, फिर्ता पठाउनुको मतलब केही न केही हेर्नुपर्छ है भने होला नि त, होइन. त्यस पछाडि संविधानले पनि भनेको छ, होइन, संशोधित रूपमा, तर स्वयं रूपमा पठाउन संशोधित रूप सक्छ संसदले भनेर पनि भनेको छ. फेरि मेरो सङ्ख्या छ, मेरो बहुमत पुग्छ, त्यस कारणले केही गर्दैनौँ, त्यो दम्ब प्रकट गर्न मिल्छ कि मिल्दैन होला. अर्थात् के त संसदमा बहुमत छ भन्ने नाममा उसले चाहिँ संविधान मिच्न मिल्छ, होइन, उसले चाहिँ मिल्ने, राष्ट्रपति चाहिँ संरक्षक चाहिँ भइराख्नुपर्ने, तर राजनीतिक दल चाहिँ मेरो बहुमत छ त्यस कारणले म जेसुकै पनि पारित गर्न सक्छु, जेसुकै पनि निर्णय गर्न सक्छु, यो त हुँदैन होला नि. राष्ट्रपतिले अहिले मैले भने समग्रमा हेर्दाखेरि राष्ट्रपतिले के कन्सर्न राखेको भन्दा, हामी त मैले अघि नै भने कि 72 संविधान छ, तर नागरिकता ऐन 63 अन्तरिम संविधान अनुसार छ जुन खारेज भइसकेको छ. अब मूलभूत रूपमा हामीले 72 संविधान अनुसार समायोजन गर्नुपर्छ, त्यही कुरा नै राष्ट्रपतिले कन्सर्न राख्नु भएको छ. त्यसो हुँदाखेरि तपाईँको त्यसो भए त 72 संविधानको रक्षार्थ राष्ट्रपति उभिने कि नउभिने. राष्ट्रपतिले जब 72 संविधान अनुसार नागरिकता विधेयकलाई अलि समायोजन गर, त्यहाँ चाहिँ त्यो संविधानको दफा समेत कोड गर्नुभएको छ क्या उहाँले, यो दफामा यो लेखेको छ, यो दफामा यो लेखेको छ भनेर दफा समेत कोड गरेर पठाउनु भएको छ. भनेपछि 72 संविधान अनुसार बनेको राष्ट्रपतिले 72 संविधानको रक्षा त उभिनु पऱ्यो कि परेन. त्यसो भए दलले चाहिँ जेसुकै पास गरेर पठाउने, होइन, जेसुकै पनि हामी बहुमत छ, मेरो चाहिँ बहुमत छ भनेर आधारमा जेसुकै पनि पास गरेर पठाउने, अनि उहाँले चाहिँ 72 संविधानको चाहिँ रक्षार्थ उभिँदाखेरि उहाँले कहाँनिर यसलाई यसरी भनौँ, यसरी बुझौँ कि संसदले जुन पारित गरेर पठाएका विधेयकहरू हुन्छन् ती विधेयक प्रमाणीकरण नगरिरहन पनि राष्ट्रपतिलाई नगर्ने त्यो छुट पनि राष्ट्रपतिलाई, जस्तो त्यो विधेयक प्रमाणीकरण नगर्ने छुट पनि राष्ट्रपतिलाई संविधानले दिएको छ भन्ने मतलब त्यही त्यही 113 अब 1, 2, 3, 4, 5 सम्म छ, होइन, पाँचौँमा के भनेको छ, राष्ट्रपतिले प्रमाणीकरण गरेपछि एन भन्ने कुरा लेखाएको छ. राष्ट्रपतिले प्रमाणीकरण गरेन भने के हुने भन्ने कुराको त्यहाँ ग्याप चाहिँ छ, हामीले त्यसको व्याख्या गर्न सकेनौँ. किन संविधान पनि त्यो त तपाईँको चाहिँ कुनै एकदम आफै चल्ने चिज त होइन, त्यो मान्छे प्राकृतिक व्यक्तिले चलाउने चिज हो, र प्राकृतिक व्यक्तिको लागि आवश्यक परेरै संविधान एन कानुन सबै अड्डा अदालत होइन, अब सेना प्रहरी राज्य सरकार सबै बन्ने हो, सङ्घ संस्था सबै बन्ने हो, त्यो प्राकृतिक व्यक्तिको आवश्यकताको आधारमा बन्ने हो. त्यसै संविधान पनि त्यही प्राकृतिक व्यक्तिहरूको चाहिँ अब यिनीहरूलाई सञ्चालन गर्न बन्ने चिज हो, त्यो संविधान आफैमा कागजको पेपर त आफै नै हिँड्दैन, त्यसको दफाहरू कसरी हिँड्छन् भन्दा मान्छेले नै हिँडाउने हो, होइन. त्यसो भएको कारणले हामीले त्यति बेला बनाउँदाखेरि संविधान बनाउँदै गर्दाखेरि
यदि प्रमाणीकरण गरेन भने के हुने त हैन जस्तो कुनै बेला हिजो पूर्व राष्ट्रपति रामरण यादवजी हुँदाखेरि कटवाल प्रकरणमा क्याबिनेटले निर्णय गरेपछि राष्ट्रपतिले लागू गर्ने नै हो नि त त्यति बेला पनि त्यही थियो तर लागू गर्नु भएन होइन लागू गरेन भने के हुने त्यति बेला पनि ग्याप थियो हामीले त्यो कुरालाई अलि राम्रोसँग व्याख्या गरेर अब यदि गरेन राष्ट्रपतिले प्रमाणीकरण गरेन क्याबिनेटले निर्णय गरेपछि राष्ट्रपतिले लागू गर्ने हो होइन त्यहाँ थप कुरा उल्लेख छैन होइन त्यो भएर यसो भन्न सकियो त त्यसो भए यदि संसदले पारित गरेर प्रमाणीकरणका लागि राष्ट्रपतिकोमा पठाइएका कुनै पनि विधेयकहरू छन् भनेदेखि त्यस्ता विधेयक प्रमाणीकरण गर्ने या नगर्ने छुट त्यो राष्ट्रपतिले सो विवेक प्रयोग गर्न पाउनुहुन्छ गर्ने या नगर्ने भन्ने ठाउँमा भन्दा पनि अहिले चाहिँ कस्तो स्थिति रह्यो भने हामी असोजको एक गते अब नियतवश संसद अन्त्य भनिएन संसदको बैठक अधिवेशन मात्र अन्त्य भनियो तिनीहरू खोट छ राजनीतिक दलहरूको तिनीहरू खोट छ निर्वाचन प्रक्रिया 2 गते सुरु भइसक्यो तपाईँ नोमिनेसन सुरु भइसक्यो 2 गते त्यसको मतलब त तपाईँको चाहिँ असोज 1 गतेको मध्यरातिबाट संसद सक्यो नि त मेरो अहिलेको प्रश्नमा मैले फेरि फर्किन आग्रह गरेँ अहिलेको मैले जो प्रश्न गरेँ नि त्यसमा ठ्याक्क जब म त्यही त्यसमै जान चाहन्छु असोजको 1 गते संसद जब अन्त्य भएपछि हो त्यो बिचमा संसदमा वा कुनै अवस्थामा रहेको विचाराधीन विधेयकहरू निष्क्रिय हुन्छ त्यो वास्तवमा धेरै व्याख्या गरिने ठाउँै छैन भनेको संसदको अधिवेशन अन्त्य भएसँगै संसदको कस्तो निर्वाचन आयोगले भन्छ संसदको संसदको आयु नै सक्यो होइन अब अहिले हामीले संसदको आयु कहिलेसम्म भन्ने कुनै कानुनमा कुनै व्याख्या गरिसकेका छैनौँ होइन त्यो व्याख्या नगरेको कारणले त अब स्वाभाविक रूपमा तपाईँको चाहिँ निर्वाचन प्रक्रिया सुरु भएर नोमिनेसन सुरु भएपछि त्यसको अघिल्लो दिनबाट त संसद त सक्यो तर तपाईँको चाहिँ त्यहाँ सभामुखले चलाखीपूर्ण तरिकाले होइन हुन त क्याबिनेटले निर्णय गरेर राष्ट्रपति कहाँ पुर्यायो राष्ट्रपति कहाँबाट त्यो त्यही पत्र आएर पढ्नुभयो उहाँले कि संसदको सेसन बैठकको अन्त्य गर्नुभयो उहाँले संसदै सकेको चाहिँ कुरा जानकारी गराउनु भएन एउटा त्यहाँनिर दोष छ खोट छ काहीँ न काहीँ केही अप्ठ्यारो पर्ला कि हामीलाई भन्नलाई भोलि कानुनी रूपमा टेक्नलाई सजिलो होस् भन्नको लागि जीवित राखेको जस्तो भयो अहिले हामी संसद हो कि गैर संसद हो हामीलाई पनि अप्ठ्यारो छ अहिले होइन तर तपाईँको कार्यकाल सकेको होइन कार्यकाल सकेको त्यसैले असोज 1 गते कार्यकाल सक्यो संसदको अवधि सक्यो त्यो संसदको अवधि सके पछाडि त्यो बिचमा जति पनि विधेयकहरू विचाराधीन छन् त्यो राष्ट्रपतिका पुगेर बस्या होस् कि अथवा तपाईँ कुनै संसदमा बस्या होस् कि त्यो चाहिँ प्रतिनिधि सभाको संसदको आयु सके पछाडि ती विधेयकहरू निष्क्रिय हुन्छन् र यो यो कोणबाट जाने हो भने त्यो विधेयक निष्क्रिय हुनसक्छ राष्ट्रपतिले प्रमाणीकरण जस्तो यो कोणबाट जाँदाखेरि चाहिँ राष्ट्रपतिले प्रमाणीकरण नगर्नु त्यो असंवैधानिक होइन भन्ने हो कि अरू अरू योभन्दा अझ तगडा खालका कोणहरू अझ तगडा तर्कहरू पनि छन् तपाईँहरूका होइन तगडा त मैले भनिहालेँ कि खास गरी तपाईँको चाहिँ त्यस्तो तर्क वितर्क राखेर एकदम आफ्नो आफूलाई लागेको कुराको कुनै पुष्टि गर्ने भन्दा पनि खास गरी अब नेपालभित्र हामीले नागरिकता सम्बन्धी कुरामा केही मिस्टेकहरू पहिला पनि गरिसकेका छौँ यो कुरा राष्ट्र राष्ट्रियतासँग जोडिन्छ देशको चाहिँ भोलि देशको जनसङ्ख्या कति हुने भन्ने कुरासँग पनि जोडिन्छ हाम्रो नेपालमा नजन्मिरहेका तर अब विदेशबाट आएर नेपालको जनसङ्ख्या बढ्दै जाने स्थितिसँग पनि जोडिन्छ र यति कुरा सत्य हो कि तपाईँको चाहिँ जन्मसिद्ध नागरिक अथवा जन्मको आधारमा दिने नागरिकता र अङ्गीकृत नागरिकता यो जेसुकै भए पनि विदेशीलाई दिने नागरिकता हो यति कुरामा सबैले बुझ्नु जरुरी छ प्रष्ट हुनु जरुरी छ त विदेशीलाई दिने नागरिकता हो त विदेशी भए बापत ऊ विदेशी भइभई दिन्छौँ त दिँदैनौँ कुनै कारणले नेपाली भयो अब नेपाली भयो तिमी नेपालमा आएर जन्म्यौ कि अथवा विवाह गरेर आयो कि कसरी आयो तर नेपाली भयो अब त्यस कारणले दिन खोज्यौँ नागरिकता होइन हो यतिमा समस्या हो र अहिले यो नागरिकता ऐन चाहिँ पारित नहुँदाखेरि समस्या कहाँनिर पऱ्यो भन्दाखेरि जन्मसिद्ध जो हामीले 63 सालमा एउटा सहमति गऱ्यौँ के सहमति गऱ्यौँ राम्रो गऱ्यौँ नराम्रो गऱ्यौँ इतिहासमा त्यसको ऊ होला हामीले 9-10 लाख मान्छेलाई नागरिकता दियौँ त्यो जन्मको आधारमा भन्दै ककललाई दियौँ दियौँ सबैलाई दियौँ तिनका सन्तान अहिले नागरिकता पाएको छैन र बिचमा एमाले अब ती त जेसुकै भयो नेपाली भयो अब होइन तिनलाई नागरिकता दिनुपर्छ हामीले त्यही कारणले हामीले अध्यादेश पनि लिएर आएकै हौँ
अदालतले रोक्यौँ, त्यो अध्यादेशको अवधिको बिचमा धेरै साथीहरूले नागरिकता पनि लिनुभयो, नलिएको होइन, दाइले लिनु भयो, बहिनीले लिनु भ्याएन, अथवा कोही अब उमेर पुगिसकेका थिएन, कसैको त एक दिन बाँकी थियो होला, होइन, उमेर नपुगेको कारणले लिन पाएन होला, उमेर पुग्यो तर अहिलेसम्म हामीले त्यो सम्बन्धी प्रावधान प्रष्ट नगरेकाले दिन पाएनन्, र फेरि पनि उहाँहरू नेपाली हो, अब नेपालमा जन्मियो, हामीले जन्मको आधारमा नागरिकता दिने कुरालाई हामीले एक्सेप्ट गरेपछि त्यसो भएको कारणले नागरिकता चाहिँ कि त वंशजको हुन्छ कि त जन्मको आधारमा हुन्छ, होइन, त्यसैले तपाईँको चाहिँ अब म त्यो दुईवटा प्रावधानभित्र हामीले जन्मको आधारमा दिने नागरिकता मैले अघि नै भने विदेशी मूलका जो विविध कारणले नेपाल भयो नेपालमा जन्मियो त्यस कारणले दिने नागरिकता हो। अब त्यो चाहिँ हामीले बेला बेलामा टेन्डर खोल्यौँ, बेला बेलामा खोल्यौँ, 63 सालमा पनि खोल्यौँ, होइन, आउनुहोस् को को आउँछौँ नागरिकता नेपालमा जन्म, अब जन्म भयो कि भएन थाहा छैन तर सिफारिस गरिदियो तपाईँहरू सबै मिलेर खोल्नु, सबै मिलेर खोल्यौँ, त्यसको पछिसम्म पनि त्यसको साइड इफेक्ट पर्छ, पर्नेवाला छ यो मुलुकलाई, र अहिले पछि पनि तपाईँको चाहिँ कहिले कुन मितिसम्म त भन्ने कुरामा डिबेट रह्यो, र अहिलेको गठबन्धन सरकार मिति यता यता सार्न चाहन्छ अझै, जति नयाँ मिति थपिँदै जान्छ त्यहाँसम्म त वरवरसम्म तानेर ल्याउन चाहन्छ, होइन, हामी चाहिँ अब 63 सालमै जे गऱ्यौँ टुङ्ग्यौँ भन्छौँ, अब उहाँहरू 72 जोड्दै हुनुहुन्छ, अब 72 त्यो अध्यादेश जो मन्त्री परिषदले तपाईँहरूको पार्टीको नेतृत्वमा रहेको सरकारले जो राष्ट्रपतिकोमा पठाएको थियो त्यो अध्यादेश राष्ट्रपतिले जारी गर्नुभएको थियो यही नागरिकता सम्बन्धी, त्यो र यो विधेयकमा त्यत्रो व्यापक अन्तर छ होइन, मैले केही चिजहरू अन्तर छ, जस्तो हामी चाहिँ 63 सालमा जसले नागरिकता प्राप्त गरे तिनका सन्तानको कुरा गर्छौँ, होइन, तर अहिले गठबन्धन वरवर तान्दैछ, अब 72 भनेर व्याख्या गर्दैछ, बिस्तारै अब 79 व्याख्या गर्ला, 80 व्याख्या गर्ला, वरवर अलिअलि बेला बेलामा खोलिदिने, बेला बेलामा आऊ आऊ वेलकम, हामी नागरिकता दिन्छौँ, तिमी यहाँ नेपालमा जन्मिएको भनेर प्रमाणित हामी नै गरिदिन्छौँ, अहिलेको गठबन्धन त्यसमा छ, नेकपा एमाले 63 सालमा हामीले मैले अघि नै भन्यौँ सही गऱ्यौँ कि गलत गऱ्यौँ हामीले गऱ्यौँ, होइन, सहमति नै गऱ्यौँ, र त्यति बेला जसले नागरिकता प्राप्त गरे हो ती अब नेपाली हुन्, तिनले अङ्गीकृत पायो कि वंशवै जेपसै पायो भने ती नेपाली हुन्, अब तिनका सन्तान नेपाली नै हुन्, त्यो तिनका सन्तानले नागरिकता पाउनुपर्छ हामी यसमा छौँ, त्यस कारणले पनि अध्यादेश ल्याएको हामीले, र अहिले पनि तपाईँको चाहिँ त्यसलाई नागरिकता दिने कुरामा तिनका सन्तानले नागरिकता दिने कुरामा हामी कहीँ कमी छैन, हामी चाहिँ दिनुपर्छ भन्ने पक्षमा छौँ, र तर यो नागरिकता ऐनलाई गिजोले त यही गठबन्धनले गिजोल्यो नि त, अब जस्तै उहाँहरूले गिजोलेको कारणले उहाँहरूले नागरिकता प्राप्त गरेन, तर अब म चाहिँ के देख्छु भने यदि उहाँहरूलाई नागरिकता दिनु नै छ भने के फरक पऱ्यो त, अर्को अध्यादेश लिएर होइन राष्ट्रपति आरोप लगाइराख्नु भएको छ उहाँहरूले, होइन, आरोप लगाइराख्नु भएको छ राष्ट्रपतिले प्रमाणीकरण नगरेर अथवा केपी ओलीको पालमा चाहिँ भटाभट गर्ने हाम्रो पालमा चाहिँ नगर्ने भनिराख्नु भएको छ, लिएर आऊ नि त अध्यादेश थप थपक, विद्या भण्डारीको विरुद्ध यो मुलुकको अभिभावकको विरुद्ध होइन, तपाईँको चाहिँ विशेषण पनि के झुन्ड्याएको छौँ हामी चाहिँ अब एकदमै लाजमर्दो क्या शब्दकोशमा चाहिँ भेट्या जति चाहिँ शब्द गालीका शब्दहरू के पाइन्छ शब्द प्रयोग गरेर गाली गरेर अब त्यही माथि पनि केही शब्दहरू स्त्रीलिङ्गी शब्दहरू अब जो राष्ट्रपति त मुलुकको अभिभावक हो नि त्यो महिला हुनसक्छ पुरुष हुनसक्छ तर अलिक बढी होच्याएर नेपाली जनमानसमा होच्याएर स्त्रीलिङ्गी शब्दहरूलाई बढी होच्याएर बोल्ने चलन छ नि त हाम्रो ती शब्दहरू प्रयोग गरेर जसरी गरिरहेको छ त्यसरी वक्तव्य जारी गर्नु सट्टा अध्यादेश ड्राफ्ट गरेर लिएर आयो भयो नि त क्याबिनेटले पास गरेर जस्तै यसैमा है त त्यो विधेयक चाहिँ उहाँले प्रमाणीकरण गर्नु भएन त्यो नगरेको राम्रो भयो होइन त्यो संविधान अनुकूल नै छ भन्नेहरूको भनाइ संविधान अनुकूल नै छ राष्ट्रपतिले संविधान मिचेको होइन भन्ने नै छ मानिलिउँ ल यहाँले भने जस्तै सरकारले अध्यादेश लिएर गयो राष्ट्रपति सामु यही विधेयकमा जे जे छ त्यही कुराहरू समेटेर राष्ट्रपतिले त्यो अध्यादेश जारी गर्दिन भन्न चाहिँ पाउनुहुन्छ पाउनुहुन्न संविधान अनुसार पाउनुहुन्न त्यो चाहिँ जारी गर्नैपर्छ यो चाहिँ किनभने तपाईँको चाहिँ अध्यादेश म किन भनिरहेको छु भने हो त्यही विषयलाई जन्मसिद्धका सन्तानले नागरिकता पाउने कुरा मात्र विषय राखेर अध्यादेश भनेको केही समयको लागि बाधा अड्काउ मात्रै हो त्यो बाधा अड्काउ गर्नको लागि सरकारलाई त्यो अधिकार त दिएकै छ त त्यो अधिकार प्रयोग गरेर बाधा अड्काउ फुकाऊ होइन तपाईँको चाहिँ राष्ट्रपति कार्यालय चाहिँ राष्ट्रपतिले प्रमाणित गरिदिनुहुन्छ त्यस पछाडि तिनले नागरिकता पाउँछन् अरू नागरिकता सम्बन्धी अरू जुन समस्याहरू छन् अब नयाँ पार्लियामेन्ट आउँछ नयाँ पार्लियामेन्ट फुल टेस्टमा चाहिँ छलफल गर्छ यो त यो हो नि हामीले खोजेको 72 संविधान अनुसारको नागरिकता ऐन खोज्या हो 63 नागरिकता ऐनको संशोधन खोज्या होइन
हामीले नागरिकता ऐन 2079 हुनसक्छ 2080 हुनसक्छ अब होइन अब नयाँ पार्लियामेन्ट आएपछि नागरिकता ऐन 2080 बनाउँछौँ हामी नागरिकता ऐन चाहिँ 2063 अनि यति औँ संशोधन होइन क्या अब नागरिकता ऐन 2080 हामी यसरी जान्छौँ हो फुल टेक्स्टमा हामी जान सक्छौँ तर जसको लागि चाहिँ अहिले उहाँहरूले नै गिजोलेको कारणले जो जसले चाहिँ नागरिकता नपाउने खालको स्थिति छ आज फेरि व्याख्या आएछन् साथीहरू धेरै पढ्दैनन् के हो बुझ्दैनन् के हो ए कसैले नागरिकता पाएको छैन भन्ने जस्तै वंशजको सन्तानले नागरिकता नपाउने कुरामा कहाँनिर समस्या आएछ र अनि त्यसपछि चाहिँ केही अब मधेसतिरका केही दलहरू उफ्रिरहेछ त्यतिकै कुरै नबुझ होइन जस्तो तपाईँको चाहिँ अहिले यो एन चाहिँ अगाडि नबढ्दाखेरि झन् राम्रै त भइरहेछ त त्यहाँ तपाईँको चाहिँ वैवाहिक अङ्गीकृतले त आज बिहे गऱ्यो भोलि नै पाइरहेको छ त अहिलेकै एनअनुसार हामीले आज बिहे गऱ्यो भोलि नै पाउने कुरालाई अलिकति चाहिँ बरु समय चाहिँ राखौँ है बरु 4 वर्ष 5 वर्ष 7 वर्ष राखौँ भनेर हामी त्यो कुरामा उभिरहेछौँ भोलि फुल टेस्टमा आउँदाखेरि चाहिँ तपाईँको चाहिँ त्यही कुरा आउने होला होइन तर तपाईँको चाहिँ यो अहिले चाहिँ त्यो फुल टेस्ट नआउँदाखेरि उहाँहरूले त झन् राम्रै होला त कोही नेपाली पुरुष अब माथि अब पहाडी मूलको होला मधेसी मूलको होला जोसुकै होला उसले चाहिँ कोही एउटा विदेशी महिला ल्याउन साथ भोलिपल्टै नागरिकता पाउनुपर्ने त्यसो भए नेपाली महिलाले कोही पुरुष बिहे गऱ्यो भने पाउने कि नपाउने लैङ्गिक हिसाबले त्यहाँ विभेद त रह्यो नि त बिहे गर्ने के पुरुषले मात्र गर्छन् महिलाले गर्दैन पुरुषको मात्रै अधिकार हो र बिहे गर्ने अधिकार होइन पुरुषले महिला लिएर आयो भने चाहिँ बे ठहर्ने महिलाले पुरुष ल्यायो भने बे नठहर्ने हो र अहिले त लैङ्गिक हिसाबले संविधानमा त हामीले समानताको कुरा लेखेका छौँ त्यसले यस्ता कुराहरूलाई महिला होस् वा पुरुष होस् नेपालको नागरिक हो नि त्यही नेपालको नागरिक जोसुकैले जोसुकैसँग बे गरे पनि हो त्यो वैवाहिक अङ्गीकृतमा समानता हुनुपर्छ टाइम तोकिनुपर्छ अब 15 वर्ष तोक्नुपर्छ भन्ने दल पनि थियो आज त्यही अहिले गठबन्धनमा त्यो तोक्नै हुँदैन भनेर सँगै छ 15 वर्ष होइन 7 वर्ष गरेर जाउँ भन्ने कुरामा हाम्रो सहमति भएर त्यो अनुसारको ड्राफ्ट पनि बनेकै थियो त्यसैले मतलब यो टेक्स्टको हिसाबले फुल टेक्स्टहरू अध्ययन गर्दाखेरि वास्तवमा आज जे खालको परिस्थिति राष्ट्रपतिज्यूबाट भएको छ यो आम जनता अब नेकपा एमालेकै भातृ सङ्गठनले स्वागत योग्य भनेकै छन् स्वागत गरेकै छन् जनताले पनि स्वागत गरेका छन् तर नेकपा एमालेको चाहिँ पोजिसन मैले अघि नै भने पार्लियामेन्टसम्म एमालेको पोजिसन हो त्यस कारणले हामी त्यो विपक्षमै मतदान गर्नुको नाताले हामीले अहिलेको यो भइरहेको कदमको विरोध नगरेको विरोध गर्दैन भोलिका लागि एउटा गलत नजिर स्थापित भयो भन्ने लाग्छ कि लाग्दैन जस्तो संसदले विधेयक पारित गरेर पठाउने होइन राष्ट्रपतिले प्रमाणीकरण नगरिदिने भोलिका दिनमा त संसद डरै डरमा रहनुपर्ने अवस्था रह्यो नि जस्तो विधेयक आज पास गर्यो त नि के गर्ने राष्ट्रपतिले भोलिका दिनमा प्रमाणीकरण गरिदिनुहुन्छ कि गरिदिनुहुन्न ताकि नजिर त बसिसक्यो भन्ने यो डरै डरमा भोलिका दिन चल्ने भयो कि भएन मैले त्यस्तो पटक्कै होइन यसलाई जसरी संविधान मास्ने एकदम के भन्दै व्याख्या गरेछ हरेक पटकमा संविधान मास्ने खेल देख्नुहुन्छ उहाँहरू संविधान त जोगाएको हो नि त गठबन्धन उहाँहरूकै छ बहुमत उहाँहरूकै छ संविधान कहाँ कहाँ के गरेर संविधान जोगाउनु पर्छ जोगाएको होइन त्यो एउटा नजिरको कुरा गरेर आज जसरी संसदले पास गरेर पठाएको विधेयक राष्ट्रपतिले प्रमाणीकरण गरिदिनु भएन भोलिका दिनमा तपाईँहरू त्यति बेला सरकारमा हुनुहोला सुन्नुहोस् है तपाईँहरू सरकारमा हुनुहोला तपाईँहरूको पार्टी मान्यौँ संसदमा बहुमतमा तपाईँहरूको पार्टी रहला मानिलिउँ राष्ट्रपति चाहिँ अर्को कुनै पार्टीबाट निर्वाचित भएर जानुभयो भने त्यति बेला नजिर त स्थापित भयो होइन किन यो प्रमाणीकरण गर्न भनिनु भयो भनेदेखि के हुन्छ टोटल एकदमै रिभर्स गरेर बुझ्नु जरुरी छ भन्छु म पनि जहिले पनि यस्तो कुराहरूमा आज यही पोजिसनमा एमालेको ठ्याक्क पोजिसनमा काङ्ग्रेस रहेको अनि त्यस पछाडि चाहिँ राष्ट्रपतिमा काङ्ग्रेसको दलको भएको अनि त्यस पछाडि चाहिँ राष्ट्रपतिले नगरेको यो पोजिसनमा नेपाली काङ्ग्रेस वा गठबन्धन दलको आवाज कस्तो हुन्छ होला होइन म त्यो म चाहिँ त्यसैले म कुनै पनि चिजलाई तपाईँले त्यही सम्झाउनु हो कि एकदम जायज छ त्यो कुरा कि त्यसरी रिभर्स गरेर बुझौँ त एकचोटि आफूलाई अनि कहाँनिर उभ्याउँछौँ त्यति बेला आफूलाई दलीय आग्रहको आधारमा उभ्याउँछौँ कि राष्ट्रको आधारमा उभ्याउँछौँ होइन त्यसैले अहिलेको समस्या भनेर चाहिँ दलीय आग्रहको आधारमा हामी आफूलाई उभ्याइरहेका छौँ यस कारणले देखिएको समस्या हो यो समस्या पछि रहँदैन म फेरि दोहोऱ्याएर सोधेँ है रहँदैन त भन्नुभयो तर अघि मैले जे कुरा उठाएँ नि त्यो नजिरका रूपमा भोलिका दिनमा त्यसलाई हेरिन्छ कि हेरिँदैन
जस्तो अघि अघिको प्रश्नलाई साँच्चै यहाँले जसरी हेर्नुपर्छ भनेर भन्नुभयो, त्यो रूपमा ठन्डा दिमागले यस्तो भित्रैदेखि ध्यान दिएर हेर्दाखेरि सोच्दाखेरि त्यो परिस्थिति नआउला भन्न सकिन्छ र जस्तो अघि भने नि तपाईँहरू सरकारमा हुनुभयो, तपाईँहरूको बहुमत भयो, राष्ट्रपति चाहिँ अर्को कुनै पार्टीबाट निर्वाचित भएर जानुभयो र त्यति बेला विधेयक प्रमाणीकरण गर्नु भएन उहाँले भनेदेखि तपाईँहरूको बोली अहिलेकै जस्तो रहन्छ? हामी हाम्रो संसदमा रहन्जेलसम्मका लागि हो अहिले, त समर्थन न त विरोध भने त्यही भएर तपाईँको चाहिँ हामी चाहिँ मैले त्यही भएर रिभर्स गरेर बुझ्ने कोसिस गरौँ भने कारण पनि त्यही हो, तपाईँको प्रश्न पनि त्यही रह्यो कि हामी चाहिँ राष्ट्र राष्ट्रियतासँग जोडिएका कतिपय मुद्दाहरूमा हाम्रो सधैँभरि स्ट्यान्ड एउटै हुन्छ, हामी एउटै स्ट्यान्डमा उभिन्छौँ, को राष्ट्रपति को आफ्नो पक्षको हो वा होइन भनेर एमाले त्यतिखेर हेर्दैन, हामी राष्ट्रको पक्षको चिजहरू छन् उभिन्छौँ, दृढतापूर्वक उभिन्छौँ, राष्ट्रको विपक्ष हुने खालका चिजहरू छन् भने त्यसलाई विपक्षमा दृढतापूर्वक त्यो पनि के पक्ष के त्यो पनि कुन चाहिँ कति बेला पक्षमा राष्ट्रको पक्षमा छ कति बेला विपक्षमा छ भन्ने कुरा नि तपाईँहरूको बिचमा हुन्छ नि। जस्तो तपाईँहरूकै कुरा गर्ने हो भने पनि एमसिसीको कुरा गर्दा कि जति बेला तपाईँहरू सरकारमा हुनुहुन्थ्यो एमसिसी नभइकन भएको थिएन तपाईँहरूलाई, जति बेला तपाईँहरू सरकारबाट बाहिरिनु भयो तपाईँहरू चुपचाप बस्नु भयो भनेको त्यही एमसिसी सरकारमा रहँदाखेरि नभइकन नहुने अनि सरकारबाट बाहिरिँदाखेरि चाहिँ त्यो एमसिसी राष्ट्रका हितमा नहुने जस्तो देखिन्छ अनि केलाई चाहिँ राष्ट्रको होइन होइन म यो विषयमा नि जान्छु। तर पार्लियामेन्ट आफै चाहिँ कस्तो हुन्छ भने हुन त पार्लियामेन्ट जनताबाट निर्वाचित हो, जनताबाट निर्वाचित पार्लियामेन्ट सिक्किमको पार्लियामेन्ट त्यही पार्लियामेन्टले सिक्किमलाई विलय भारतमा विलय गर्ने निर्णय गर्थ्यो होइन। अब जनताले नै निर्णय गरेपछि त अब निर्णय त भयो हेर्नुहोस् होइन, नेपालको पनि त्यही होला कि होइन। अब त्यसैले त्यस्तो चिज चाहिँ आयो भने कुनै न कुनै संस्था यस्तो संस्था हुन्छ जसले अलिकति चाहिँ है जोगाउनुपर्छ भन्ने संस्था त जीवित रहनुपर्छ भन्ने मान्यतामा हामी छौँ अहिले होइन। तपाईँको चाहिँ ल मानौँ न पार्लियामेन्ट जनताले मत दिएका जनप्रतिनिधिहरूले नै होइन देशका चाहिँ लो प्राकृतिक साधन स्रोत चाहिँ अब हामी चलाउँदैनौँ अरू कुनै देशले जिम्मा लगाउँछौँ भनेर निर्णय गराउँदा अरे होइन, अथवा नेपालका चाहिँ यही नागरिकता सम्बन्धी कुरामा होइन नेपालमा जो जो आए पनि हामी नागरिकता दिन्छौँ भनेर चाहिँ कानुनै बनाइदिएला अरे होइन। अब हाम्रो बहुमत छ नि त, किनभने जनता हाम्रो बहुमत छ, पार्लियामेन्ट बहुमत छ भने बहुमत जनता हाम्रो पक्षमा छ भनेकै हो, किनभने त्यसको प्रतिबिम्ब त पार्लियामेन्टमै हुन्छ। त्यसैले पार्लियामेन्टबाट जे पनि गर्न छुट हुन्छ कि हुन्न पार्लियामेन्टलाई, र पार्लियामेन्टलाई बन्धक बनाएर दलहरूले आफ्नो निर्णयहरू जसरी लाद्नुपर्छ लाद्न खोजिन्छ त्यो लाद्ने छुट हुन्छ कि हुन्न होइन। यदि त्यस्तो कुराहरूमा यदि राष्ट्र राष्ट्रियतासँग जोडिएका कतिपय मुद्दाहरू छन्, मुलुकको जनजीविकासँग जोडिएका मुद्दाहरू छन्, देशकै तपाईँको चाहिँ अखण्डताको विषयसँग जोडिएको मुद्दाहरू छन् भने त्यस्तो कुरामा एमालेको स्ट्यान्ड सधैँभरि एउटै हुन्छ, हामी को राष्ट्रपति कुन पार्टीको भयो हाम्रो भयो कि अर्काको भयो कि हामी त्यति बेला हेर्दैनौँ, र हामीले हाम्रो भोलिको दिनमा यस्ता विधेयकहरू राष्ट्रपतिकोमा प्रमाणीकरण त्यति बेलाको राष्ट्रपतिले गरिदिनु भएन भने पनि जस्तो भए पनि तपाईँहरू जुन विधेयक जुन संविधान अनुकूलले पारित गरेर पहिलो कुरा त हामी यस्तो खालको चाहिँ विवादित खालको चिज लाँदैनौँ पारित गर्दैनौँ, बहुमत छ भनेर पेलेर पारित गर्दैनौँ, पहिलो कुरा हामी यसमा कमिटमेन्ट छौँ कमिटमेन्ट व्यक्त गर्छौँ, र दोस्रो कुरा हामीले जब विधेयक नै सही लिएर गइ जाँदा पनि भएन भने त्यति बेला नभएको कुराको चाहिँ प्रतिवाद गर्छ। सही त तपाईँहरूलाई सही लाग्ला उहाँहरूलाई विषय लाग्ला, जस्तो यति बेला तपाईँहरूलाई ठिक होइन भन्ने लागिरहेछ सरकारमा हुनेहरूलाई यो जति गजब केही पनि होइन भन्ने लागिरहेछ हो, त्यो चाहिँ किनभने अब जस्तो के सही के यो गलत भनेर त्यो नैतिकता त्यो मापनको खास त्यस्तो पनि त आफ्नो पोलिटिकल स्ट्यान्ड हुन्छ त्यसमा, किनभने राजनीतिक दल हुनुको नाताले एउटा व्यक्ति एउटा प्रकृतिमा मान्छे चाहिँ एउटा चेतनशील प्राणी हो मान्छे, त्यो चेतनशील प्राणी हुनुको नातिले उसमा चेतना छ, उसले कुनै चिजलाई हेर्ने दृष्टिकोणमा फरक पर्छ होइन। तपाईँ र मैले नै यी केही चिजहरूको बारेमा व्याख्या गरौँ भन्यो भने एकछिन तपाईँसँग रहेको कुनै यही कोठाभित्र कुनै सामानको बारेमा र तपाईँले चाहिँ 50 शब्दमा लेख्ने मैले पनि त्यही चिजमा 50 शब्दमा लेख्ने हो भने फरक हुन्छ, त्यहाँ तपाईँ र मेरो हेर्ने दृष्टिकोण फरक हुन्छ। त्यसैले त्यही फरक भएको भए दलहरू अलग अलग भएको हुन् अलग दल भन्दा अलग आइडियोलोजी जन्मेका हुन् होइन। त्यसैले राजनीतिक हिसाबले राजनीतिक दलहरूले आआफ्नो हेर्ने दृष्टिकोण हुन्छ बनाउन सक्छ, र अब त्यसैले त हामी फेरि पनि सधैँभरि एउटा दलले एउटा दृष्टिकोण बनाए सधैँभरि शाश्वत हुन्छ त त्यो हुँदैन, त्यसैले त हामी 5 वर्षको आवधिक निर्वाचन प्रणालीलाई एक्सेप्ट गऱ्यौँ। अब यही निर्वाचन प्रणालीभित्र हामी मङ्सिर 4 निर्वाचन गर्दैछौँ, नेपाली जनताले पनि टेस्ट गरौँ नि त होइन, यो चाहिँ तपाईँको चाहिँ यो विधेयक चाहिँ
हामी एकदम पोलिटिकल लाभ हानिको हिसाब गरेका छैनौँ एमाले, तर अब यो गठबन्धन साथीहरूले त गरेको देखियो होइन, गरेको देखियो उहाँहरूले चाहिँ त्यही कारणले पनि उहाँहरू यसको यसरी यो विधेयकले तपाईँहरूलाई यो आउँदा आउँदा चुनावमा यो तराई मधेसको क्षेत्रमा चाहिँ अलिकति असर पुग्छ होला भन्ने त्यो आकलन तपाईँहरूको छ कि छैन? कसरी असर पुग्छ? मैले अघि नै भने जस्तो कतिपय तपाईँको पार्टीमा भर्खरै मात्रै प्रवेश गर्नुभएका जो योभन्दा अगाडि तराई मधेस केन्द्रित दलमा आबद्ध हुनुहुन्थ्यो, उहाँहरूको फरक विचार आइरहेछ तपाईँकै पार्टीभित्र कसरी फरक हुन्छ र? किनभने जो तपाईँ नेपालमा जन्मिएका छन्, तराईमा मधेसमा वंशज छन्, उसले नागरिकता पाउने कुरामा काहीँ प्रब्लम छैन। यहाँ त नागरिकता त बेचेर पो प्रब्लम भयो होइन। साँच्चै विदेशीलाई यहाँ तपाईँको चाहिँ 5-7 हजार चाहिँ खर्च गऱ्यो भने नागरिकता पाइरहेछन् मान्छेहरूले, प्रब्लम यहाँनिर हो। त्यसको सङ्ख्या बढ्दै गएर तराईमा चाहिँ हाम्रा चाहिँ वास्तविक नेपालीहरूलाई समस्या परिरहेको छ होइन, अप्ठ्यारो त त्यहाँ परिरहेको। क्लियर पनि गर्न चाहन्छु, त्यसो भएको कारणले वैवाहिक अङ्गीकृत प्राप्त गर्ने कुरामा अहिले कुनै कन्जिसन छैन। कुनै एउटा नेपाली पुरुष होइन, मधेस मूलकै होला होइन, पुरुषले भोलि चाहिँ बिहे गरेर ल्याउने, कोही विदेशी अब भारत अब दक्षिण सिमाना भएकोले भारतबाटै कोही महिला बिहे गरेर ल्याउने, त्यो महिलाको नागरिकताको सुरक्षित अहिले नै हामी संविधानमा गएर कानुनमा गराइरहेका छौँ, त्यो कुरा अहिले पनि रोकिएको छैन होइन। अनि कहाँनिर अप्ठ्यारो मान्नुपर्छ, कसले नागरिकता पाएन? हो मैले भने त्यो हिजो कुनै कारणले हामीले नागरिकता दियौँ, न तिमी नेपाली भयो भनेर दियौँ, तिनका सन्तानले पाइरहेको छैन, त्यो केही लाखमा छन्, तिनले नागरिकता पाउनुपर्छ। र तिनले नागरिकता पाउने कुरामा त मैले भने अहिले भर्खरै अध्यादेश ल्याएर राष्ट्रपतिले ल्याएर आयो भने विदिन मिनट राष्ट्रपतिले तोक लगाइदिनुहुन्छ, यति कन्फिडेन्स छु म चाहिँ होइन। त्यसैले अब त्यो नागरिकता दिनलै होइन कि, उहाँहरूले दिनले ल्याएको होइन नि त, गिजोले र अनि त्यसपछि त्यसमा नारा बनाएर हेर हामीले चाहिँ दिन खोजेका थियौँ फलानले दिन खोजा त एमाले दिन खोजा हो नि, त्यो ऐन ल्याएर तपाईँको चाहिँ अध्यादेश ल्याएर त्यो अगाडि बढाएको होइन र, अनि त्यसपछि 63 सालमा हामीले नागरिकता दिनलाई सहमति दिएको होइन र, गलत गऱ्यौँ सही गऱ्यौँ त्यति बेला त्यो व्याख्या होला, तर तपाईँ सहमति गरेकै। यो नागरिकताको विषय नि यो किन चुनावको मुखमुखमा चाहिँ आइरहन्छ? चाहे केही साथीहरू त लामो समय यो चिजलाई चाहिँ राखिराख्न चाहन्छ, यसै नामबाट राजनीति टिकाइराख्न चाहन्छ, त्यसैले हामीले 63 सालमा जे जे होस् ल एकचोटिलाई समाधान गरौँ भनेर सहमति गरेकै हो। नागरिकता चाहिँ अनि कसैले पाएको जस्तो कसैले नपाएको जस्तो किन गरिरहने बेकारमा? नेपाल नेपालभित्रको नेपालका चाहिँ वंशज नेपालका नागरिकहरू नेपालमा जन्मेकाहरूले नागरिकता पाउँछ, के फरक पर्छ होइन? अनि हामीले त्यो कुरामा सहमति गऱ्यौँ, तर अहिले तपाईँको चाहिँ अझै पनि यसलाई चाहिँ केस बल्झाइरहने, ऊ देखिस् फलानले दिन खोजेन, हामीले चाहिँ दिन खोजेका थियौँ भन्ने, अनि नदिने फेरि त्यो दिने ठ्याक्कै बेला आउँछ नि, हो त्यो बेला चाहिँ के न्यु खोज्ने, के गर्ने, अब कि त कानुनमा गिजोल दिने, त्यसपछि दिनको लागि चाहिँ बाधक सिर्जना गर्ने, अनि त्यस पछाडि अब फलानु पार्टीले दिन खोजेन, अब हामी चाहिँ तिमीहरूको एकदम गडफादर हामी हौ भन्ने चाहिँ गर्न खोज्ने। त्यसैले यो समाधान गर्नुपर्छ। नेक्स्ट पार्लियामेन्ट अब नयाँ मङ्सिर 4 जुन चुनेर आउँछ, उसले 72 संविधान चाहिँ फुल टेक्स्टमा नागरिकता ऐन नयाँ बन्छ, र नागरिकता ऐन चाहिँ 2080 भएर जान्छ, 2063 भएर जाँदैन। 63 मेजर संशोधन गरेर हामी 63 नागरिकता ऐन राख्न चाहँदैनौँ, हामी चाहिँ नयाँ नागरिकता ऐन बन्नुपर्छ भन्ने राष्ट्रपतिको पनि अहिले कन्सर्न त्यही देखिन्छ, र हामी राजनीतिक दलहरूको पनि त्यही हुनुपर्छ भन्ने लाग्छ। कतिपय कानुनविदहरूले अब राष्ट्रपतिले प्रमाणीकरण गरिदिनु भएन, अब उपराष्ट्रपति मार्फत जानुपर्छ भनेर पनि यो सल्लाह दिइरहनु भएको छ अरे, यसका विषयमा चाहिँ के भन्नुहुन्छ? को चाहिँ कानुनविद आयो त्यस्तो? फेरि कानुन बनाउने संविधान बनाउने हामी जीवितै छौँ क्या, अनि कसलाई कानुनविद भन्नुहुन्छ, कसलाई संविधानविद भन्नुहुन्छ? संविधान बनाउने हामी नै हौँ के, संविधानको हस्ताक्षर गर्दा हो हामी, त्यसले अर्कोकै संविधानविद हुन्छ र, तर हस्ताक्षरकर्ता तपाईँको यस्तो कुरा नेपालको कानुनविद संविधानविद विद्वान दलीय आग्रहको आधारमा छ, स्वतन्त्र विचार छैन। जो कोहीमा दलीय आग्रहका चाहिँ विदहरू हुन्, दलीय आग्रहका विदले चाहिँ गरेका व्याख्यालाई व्याख्या मान्छ, चाहे अहिले राष्ट्रपतिले गरेको यो चालेको कदम भनौँ न यो संविधान अनुकूल छ भन्नेहरू हुन्, चाहे छैन अगाडि बढिरहेछन्। अर्को यसैमा जस्तो राष्ट्रपतिले प्रमाणीकरण गर्नु भएन, अब सभामुखले एउटा सूचना टाँसेर यो प्रमाणीकरण भएको मानिनेछ भनेर पनि यो खालको तर्क नि आएछ, यो पनि त्यस्तै हो अघि तपाईँले भने जस्तै राष्ट्रपतिले प्रमाणित नगर्दा के हुने, नलेख्या कारणले सभामुखले टाँस्नेछ सूचना भन्ने चाहिँ कहाँ लेखाएको छ त त्यसो भए? त्यस्तो तर्क पनि दिने विद भन्नेले, एकदम कानुनविद भन्नेले त्यस्तो चाहिँ तर्क दिएर हिँड्न मिल्छ? त्यसमा कहाँ लेखाएको छ त त्यो चाहिँ कारणले हुन्छ त?
सही गर्नै पर्ने त राष्ट्रपतिले होला नि त, त्यसो भए सभामुखले राष्ट्र चाहिँ सही गरेर लागू हुने भयो त, त्यसो भए राष्ट्रपति भन्ने संस्था खारेज गर्यो होइन। त्यसो भएको कारणले हो अलिखित कुराहरू छन् भने पनि हो अलिखित कुराहरू कुन टेक्स्टमा चाहिँ कार्यान्वयन हुन्छ भन्दा सिङ्गो संविधानको व्याख्या गर्ने क्रम, त्यो अलिखित चिजहरू जो चाहिँ कहिलेकाहीँ फुल टेक्स्टमा हामीले चाहिँ त्यसलाई त्यो त्यो पर्सेप्सनबाट हेर्नुपर्ने हुन्छ। तर अब त्यहाँ चाहिँ कहाँनिर कुन दफा चाहिँ प्रयोग भएन त्यस कारणले चाहिँ फलानले गर्दै हुन्छ भन्ने कुनै अधिकार दिएको छैन, अर्को कसैलाई गर्ने, उपराष्ट्रहरूले गर्ने, प्रमाणीकरण गर्ने, सभामुखले सूचना राख्ने, सभामुखले सूचना त तपाईँको चाहिँ दलले कानुनमा प्रष्टै थियो त, दलले चाहिँ आफ्नो दलका चाहिँ सांसदहरूले चाहिँ बदमासी गर्यो भने कारवाही गर्ने चाहिँ कानुनमा प्रष्टै थियो त, सूचना राख्नु पर्दैन थियो, कानुनमा प्रष्ट भएको त नटाख्ने उहाँहरू, अनि त्यस पछाडि चाहिँ अनि आज फुर्ती लगाएर हुन्छ, अनि अर्को चिज चाहिँ जहाँ त्यहाँ कानुनमा नभएको कुरो चाहिँ टाँसेर अनि त्यो चाहिँ कार्यान्वयन हुन्छ भन्ने ठान्नु भएको छ। यो नागरिकता विधेयकको विषय चलिरहँदा मलाई अर्को विषय यहाँसँग थोरै जोड्न मन लागिहाल्यो, जस्तो यो प्रधान न्यायाधीशमा थिए जुन महाभियोग थियो संसदले टुङ्ग्याउन सकेन, तपाईँहरू भनिराख्नु भएको छ फर्किन पाउनुहुन्छ ज्वलेन्द्र शमशेर जबरा सर्वोच्चमा भनेर, तर यो नटुङ्ग्याएको जो विषय हो यति बेला तपाईँहरू ज्वलेन्द्र शमशेरलाई पनि उचालिरहनु भएको छ सर्वोच्चमा फर्किनुहोस् भनेर, अनि राष्ट्रपतिलाई पनि प्रमाणीकरण नगर्नका लागि तपाईँहरूले उचाल्नु भयो भन्ने छ, तपाईँहरू देशलाई मुठभेडतर्फ लैजान खोजिरहनु भएको छ भनेर यो आरोप तपाईँहरूमाथि लाग्छ लागिरहेछ, के भन्नुहुन्छ लगाउनेहरूलाई? सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई महाभियोग लगाए कसले? एमाले लगाए त होइन, अनि एमाले चाहिँ मुठभेडतर्फ लान खोज्दैछ भने कसरी व्याख्या गर्नुहुन्छ? हामी अहिले प्रधान न्यायाधीशलाई सर्वोच्च जानका लागि दिनुपर्छ भनेर जुन सहमति भइसकेको दस्तावेज त्यसलाई संसदमा थपक्क पेस गरे भए पास भइहाल्थ्यो त, खुरुखुरु अगाडि बढ्थ्यो त, आजसम्म त तपाईँको चाहिँ हजारौँ नेपाली त्यो जो चाहिँ जन्मसिद्धको छोराछोरीले नागरिकता पाइसक्थे त, हामीले कहाँनिर विमति राखेका थियौँ? अनि खुरुको फिर्ता लिएर अनि फेरि अर्को चाहिँ ड्राफ्ट लिएर आउने उहाँहरू, अनि मुठभेड चाहिँ एमाले गर्न खोज्दैछ भने त्यो मुठभेडतर्फ लान खोज्दैछ भने कसरी तर्क मिल्छ होला र? जस्तो सभामुख के अरे प्रधान न्यायाधीश थियो होइन, टुङ्ग्याउन सकेन, नसकेपछि त तपाईँको चाहिँ संसदै अन्त्य भइसक्यो, संसद आएपछि त्यो चाहिँ महाभियोग होस् कि विधेयक होस् कि जेसुको सबै निष्क्रिय हुन्छ नि, सबै निष्क्रिय भयो, अँ त्यस पछाडि तपाईँको चाहिँ उहाँ हाजिर हुन सक्नुहुन्छ अर्को संसद, अब हाजिर हुन सक्नुहुन्छ भन्ने कुरा त इभन प्रधानमन्त्री शेरबहादुर देउवालाई पनि थाहा छ नि त, उहाँलाई थाहा नभए भए अनि चोलेन्द्रको घरमा वरिपरि पुलिस राख्नु पर्थ्यो, हाजिर हुन जान्छ भन्ने थाहा भएर अनि त्यस पछाडि चाहिँ अनि त्यो उहाँलाई पनि थाहा छ नि त शेरबहादुर देउवालाई त्यो जानु चाहिँ असंवैधानिक हो त्यो भएर भनेर पो भन्नुहुन्छ तपाईँहरू, अनि त्यसो भए असंवैधानिक हो भने जानुहुन्छ अदालतको अर्को कुनै उसले व्याख्या गरिदिन्छ उहाँ चाहिँ फर्केर आउनुहुन्थ्यो नि त, जान्छ भनेर डर लागेर वरिपरि पुलिसको घेरा गरेर नजरबन्द गर्न मिल्छ? अब ठिक छ उहाँ प्रधान न्यायाधीश होइन अहिले ल मानौँ, एउटा प्राकृतिक व्यक्ति हो, एउटा प्राकृतिक व्यक्तिको स्वतन्त्रपूर्वक हिँडुल गर्नुपर्ने राइट हुँदैन, सुरक्षा गरे अनि त्यस पछाडि एकदम सुरक्षा गरे राम्रो सुरक्षा गर्नुभएको छ उहाँहरूले एकदम चाहिँ होइन, अनि त्यही त्यही डर भएर होला उहाँहरूले होइन, त्यो डर नभएको थियो भने हाजिर हुन्छ भन्ने नै उहाँहरूलाई थाहा छ नि त, हाजिर हुन पाउँछ त्यही थाहा छ, त्यस कारणले यसलाई चाहिँ रोक दिनुपर्छ अनि गेटैबाट मजाले सुरक्षा दिनुभएको छ, भएको यही त हो। निर्वाचनको मुखमा कुराकानी गरिरहेछौँ त्यो भएर म छोटोमा टुङ्ग्याइहाल्छु, सत्तारूढ गठबन्धनका तर्फबाट त्यो गठबन्धनमा अझ सङ्ख्याहरू थप्ने काम भइरहेछ, तपाईँहरूले चाहिँ कतिवटा दल पुर्याउनु हुने भयो चुनावमा गठबन्धन? अब यो चाहिँ कस्तो देख्यो भने अब एमाले पार्टी यसलाई धेरै कोणबाट सिद्ध्याउन खोज्यो हेर्नुहोस् यो मुलुकमा, यसलाई योभित्र अर्को कसैलाई मिसाइदिएर सिद्ध्याउने प्रयत्न भयो सिद्धेन, यसलाई टुक्र्याएर सिद्ध्याउन खोज्यो सिद्धेन, अब एमाले त एउटा प्रतिपक्षी दल एक्लै छ नि त, कोही अर्को पार्टनर पनि जोड्या छैन क्या, तर है तिमीलाई सिद्ध्याउँछु जिरो बनाउँछु भन्छ क्या, अनि कसले भन्दाखेरि हामी मिलेर बनाउँछौँ र के मिलेर बनाउँछौँ, हामी पाँचजना सातजना दसजना मिल्छौँ अनि तिमीलाई सिद्ध्याउँछु भन्छ, अनि हामी त एकदम स्वागत गरिरहेको छौँ वेलकम आऊ न को मिल्नु सबै एकतिर बसे पनि हुन्छ के, मुलुकलाई अब धेरै दलको आवश्यकता छैन, मुलुक बिस्तारै तपाईँको टु पोलर सिस्टममा प्रवेश गर्नु जरुरी छ, हामी धेरै अस्थिरतामा डुब्यौँ, त्यस भएको कारणले टु पोलर सिस्टममा जाने कुराको चाहिँ अलिअलि प्रसव जस्तो लाग्छ अहिले,
त्यसले एमाले एउटा नेतृत्व गरिरहेछ एमाले आफ्नो दलको मात्र अरू कसै कोही एमाले मिसिया होइन अरू उहाँहरूसँग अब अलिक बढी आकर्षण होला अहिले चुम्बकीय शक्ति तपाईँहरू यो राप्रपा परिवार दल कुन कुनसँग पनि त्यो गठबन्धन बनाएर अगाडि जाने भन्ने कुरा होइन त्यस्तो सुनेको मात्र होला कुनै औपचारिक वार्ता हामीले गरेका छैनौँ कोहीसँग भएको छैन कोहीसँग भएको छैन उतातिर हेर्ने हो भनेदेखि नि जस्तो अहिले अब देखियो त उहाँहरूको गठबन्धन त अब धेरै अगाडिदेखि एक वर्ष अगाडिदेखि छ त खोइ त टुङ्ग्याउन सकेका छैन सिटको कत्रो सिटको टुङ्ग्याउनु भएको छैन टुङ्ग्याउनु भनेर बसिया छ दिनदिनै बैठक बसिएपछि टुङ्ग्याउनु सकेका छैन दिनौ बैठक बस्नु भएको छ टुङ्ग्याउनु सक्नु भएको छैन यो टुङ्गिएन भनेदेखि नि एमालेसँग गठबन्धन बनाएर अगाडि बढ्न सकिन्छ भन्ने खालका अभिव्यक्तिहरू माओवादी केन्द्रका केही नेताहरूले दिइरहेछन् तपाईँहरू त्यो अवस्थामा माओवादीलाई स्वागत गर्नका लागि तयार हुनुहुन्छ कि हुनुहुँदैन यो चुनावमा माओवादीसँग मिलेर नजाने नै हो हामी जाँदैनौँ पक्का नजाने त्यहाँ उहाँहरूको बिचमा गठबन्धन टुट्यो उहाँहरू एक्लै एक्लै लड्नुहुन्छ हामी गठबन्धन टुट्ला र अनि त्यस पछाडि चाहिँ अनेक स्वागत गरौँला भनेर एकदम फुलमाला उनेर कहाँ बसेका छौँ पहिला त धेरै धुप हाल्नु एकदमै पटक्कै होइन माओवादीले ल काङ्ग्रेससँग कुरा मिलेन अब कम्युनिस्ट दलहरू एक ठाउँ मिलौँ भनेर माओवादी आयो भनेदेखि त्यति बेला स्वागत मिलेर लड्यौँ पनि एकचोटि तर हामी सक्सेस पाएनौँ होइन हामीले एक वर्ष सरकार चलाउँदाखेरि अलिअलि जेनतेन हामीले ठिकै चलायौँ एक वर्षपछि विरोध असहमति त्यहीभित्र तपाईँको चाहिँ मारामार होइन पार्टी नेतृत्वप्रतिको अवज्ञा प्रधानमन्त्रीमाथिको अपमान जे प्रधानमन्त्रीले केपी ओलीले जे नयाँ कार्यक्रमहरू लिएर आउनुहुन्छ त्यसको आलोचना विरोध कति सहने हामीले धेरै खेप्यौँ त्यसैले अब एकदम मिलेर गठबन्धन गरेर चाहिँ अनि त्यसपछि स्थायित्व आउँछ भन्ने कुरा पनि गलत रहेछ कि त्यसैले हामीले भनेको छ नेपाली जनतालाई गठबन्धनलाई दिनुहोस् केही फरक परेन तर नेकपा एमाले एक्लै छ दिनौ न एकचोटि एमालेलाई बहुमत हामी स्थायी सरकार चलाउँछौँ स्थायी व्यवस्था गर्छौँ समृद्ध नेपाल सुखी नेपालीको अगुवाई गर्छौँ दिनुहोस् एकचोटि नेपाली जनताले एमालेलाई बहुमत दिनुहोस् अहिलेसम्म एमालेले बहुमत त प्राप्त गरेको छैन नेपाली जनताले दुईचोटि बहुमत दिए नेपाली काङ्ग्रेसलाई त्यो पनि 48 र 56 त्योभन्दा बाहेक त कुनै दलको बहुमत त छैन त्यसैले त्यो बहुमत नभएको कारणले पनि अस्थिर भयो होला तर नेपाली काङ्ग्रेसलाई चाहिँ सिङ्गल बहुमत दिँदा पनि अस्थिरै रहेछ भन्ने कुरा त फेरि 56 र 48 देखिहाल्यो 48 प्राप्त गरेको बहुमत टिकाउन नसकेर हामी अब मध्यावधिमा गयौँ गिरिजाले 3.5 वर्षमै संसद विघटन गरिदिनु भयो होइन त्यसपछि तपाईँको चाहिँ 56 दिएको बहुमतलाई शेरबहादुर देउवाले ज्ञानेन्द्रको हातमा सुम्पिदियो सत्ता होइन टिकाउन सक्नु भने तपाईँहरूले होइन एमाले बहुमत ल्याएको होइन मैले भनिहालेँ त अघि नेकपा गरेर गठबन्धन गरेर लग्यौँ अनि त्यसपछि एक वर्ष त जेनतेन चलायौँ मैले भन्दैछु त त्यसपछि तपाईँको चाहिँ विग्रह आलोचना अपमान अब त पार्टी अध्यक्षप्रतिको तपाईँको चाहिँ त्यो घेराबन्दी आक्रमण यो त सबै झेल्यौँ नि हामीले सबै झेलेर हामी अगाडि आएको हुनाले यो सबै कोर्सबाट पास भएर आएको पार्टी नेकपा एमाले हो सिङ्गल एकचोटि एमालेलाई बहुमत देऊ त नेपाली जनतालाई म भन्न चाहन्छु कि हामी कसरी चलाउँदो रहेछ हामी चलाउँछौँ साँच्चै चलाउँछौँ मुलुक बनाउँछौँ हामी चाहिँ तर त्यो क्षमता देखिएन भन्छन् होइन किन देखिएन कहाँनिर बिग्रियो झन्डै झन्डै थियो नेकपासँग त्यो हुँदाखेरि पनि सरकार त अगाडि बढ्न सकेन बहुमत तपाईँको चाहिँ गठबन्धन भयौँ दल एकीकरण गरेर नेकपा पनि बनायौँ तर त्यहाँभित्र हामी त्यसलाई मिसाउन सकेनौँ हो अन्त मिलाएर अगाडि बढ्ने एमालेका नेताहरूसँग देखिएन विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो पार्टीको अध्यक्ष पनि हुनुहुन्थ्यो उहाँमा त्यो क्षमता देखिएन फेरि तपाईँहरू केपी शर्मा ओलीलाई नै अबको प्रधानमन्त्री भनेर अगाडि जाँदै हुनुहुन्छ अनि जनताले के विश्वास गर्ने कसरी चल्ला घर छ चुलो छ सबै छ पाक पकाउँछ जानेको पनि छ पकाउन घर छ राम्रो छ बस्ने कोठाहरू पनि राम्रै छन् मिठो पकाउन जाने छन् अनि मिठो पकाएर जब खाने बेला अनि त्यसपछि बाँच्न त यताको होइन पल्लो घरको पो राम्रो आयो भनेर आँगनै नागेर पर्खालाई नागेर बाहिर निस्केकोलाई अनि हामीले जोगाउन सकेनौँ भनेर हामीले किन आरोप खेप्नु पऱ्यो पल्लो घरको बाहना आयो भनेर पल्लो घरकै खाना जानेहरूको चाहिँ अनि पर्खालाई नागेर गएपछि कमसेकम कम्पाउन्डभित्रै बसिरहे भए हामी मिलाउँथ्यौँ कम्पाउन्डभित्रै त्यही कम्पाउन्ड हो भने भाग त मिलाउँथ्यौँ होला नि त पकाएको चिज त थियो त मिलाउँथ्यौँ होला बाँड्थ्यौँ होला सबैलाई मिलिजुली खा गर्थ्यौँ होला होइन होइन बाहना त पल्लो घरको मिठो आयो भनेर फुत्तै पल्लो घरमा गएर चाहिँ सरेपछि चाहिँ हामीले जोगाउन नसकेकै हो त्यसको दोष त हामी लिन्छौँ हुन्छ आजका लागि कुराकानी यति गरौँ समय दिनुभयो धेरै धन्यवाद हस्
आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ पूर्व कानुन मन्त्री नेकपा एमालेका नेता शेरबहादुर तामाङसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।